चानु भाट माल गयो चानु रयो सँग अहिलेसम्म नेपालीका इसाई रङ्ग ढङ्ग केही दिन राणाको राजा सोड्डासम्म सोडी हटायो राणाको राजा हात तोडी मुख फोल्डे उहीपछा बहुदल आयो तोलै तसोई खड्यो शाह खानदानका फेला बहुदललाई पढ्यो बहुदलबाट लाग्यो सत्तर सालमा उहीपछा नेपाली पढ्या पञ्चायती जालमा त्यो लगै गुण्डाको राजा सबै मिली खाने रया थये झोली झिम्टी विदेश पुर्याउने छयालिसमा पञ्चायत व्यवस्था धपायो जन्मै भरि नेपालीले पाउनु दुःख पायो छयालिस साल पछा बहुदलै आयो जति थिया पेट सुकेका सबैलाई मोट्यायो कसै कसै नेपालीले बुझा यही न चित्त नेपाल आमा खान लाग्या स्यालको कुरो गिद्ध लोकतन्त्र ल्याउन भन्यो अझ जनताइ मर्या अहिलेसम्म इन्यताले अद्दोसम्म र्या भागबन्डामा मन दुखाई इसा खेल पस्या इन उबो कहाँ हुन्न विदेशका गैस्या अठहत्तरमा नेताजीलाई सतबुद्धि आइजाऊ नफर्किने अरिबर यो कोरोना बाइजाऊ हालका बिहाल छन् विपत्तिका गोइरा इसोई भया फाल्लु होलो सबै एकै सोइरा लोकतन्त्र लेबर त झिक भयो बबाल जसोई तन्त्र आयापन छन् यिनै दलाल जसोई तन्त्र आयापन छन् यिनै दलाल नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रि नमस्कार चानु भाट माल गयो चानोसँग सँगै शीर्षकमी वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीले लेखी पठाएको रचना पढ्थे र आजको कार्यक्रमको दार गर्थे भीमदत्त नगरपालिका दुई महुलिया कञ्चनपुर बठे लेखेरा त्यो निनाली पिलकोट डडेलधुराको जरम थलो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई यो रुबस रचना कोसेलीकीलाई आज लगाई 8:40 सँगै बस्तिया बिन्ती अनुरोध छ देउडा साहित्यकार मित्रका रचना कोसेली सुनाउला गीत सुन्ला दाग्न लागौ संस्कृतिमा कलिका कर्मले शीर्षकमी पदमराज अवस्थीजीको एक रचना छ नाउँका पसबाट प्रमोद जोडलाई छ प्रचुणी दस विजयपुर साङडी मल्ला नयर बैतडीका मित्र अच्याल बागफाटा कञ्चनपुरमी छन् र लेख्दान् छाडिहाल्यो पुर्खाकी रित छाडिहाल्यो संस्कृति बाउब ज्याले बस्या माटी ल्याउन पस्या विकृति कसा थिए पूर्वज हाम्रा कसा भयौँ अहिले विकृति कि बलाइ मरु शुद्धि आले कैल हराइग्या पुरानी बोली सुदूर्क लडेलो जुग्ब दल्या मगज सितै लाइहाल्यो डडेलो कहाँ गया पटुकी चोली घाँगरो आँगडो पटक्क बाध्याको वाइमी कण्डको पागडो कहाँ राया दाउरा सुरबाल उसे सिर्की टोपी आज भयो सुदूर भूमि हेटो मुका छोपी जाँत छाड्यो चैतली छाड्यो औन पछि बिथिति छाडी हाल्यो सम्मान दु पाउनारे अतिथि देउडा खेल फाग ढुसको आइना सित बातै बनाउन छाड्यो देउदेउ ताकि घट बसी जाँतै जौँको ढेडो खानै हुन्थ्यो काठका चप्पल पिठीमा कुण्डल ल्याउँथ्या होइरहन्थ्या अब्बल अडम पडम चलाइराख्थ्या भौतै हुन्थ्या दानी दुःखीलाई सहयोग गद्या आफ्नै जसा ठानी अन्कसी चलन लियो धरती जगतले संस्काररमा बजुर पढ्यो बेला बखतले बाउब ज्याका मान्छ मानले संस्कृति चिनाइ गई हाम्रो विकृति देखी यो माटी घिनाइ गए फरक भइग्यो पल्ली अहिले धरती आकाश कि काम छाडी कर्तव्य छाडी फाम हुन्छे तास कि चिन्न कि मुस्किल हुन्छे बौस्या हुन् कि मैला इसो त नै होलो भन्थ्यौँ नसोच्याको भैला फाट्याका पहिरन आया मुन्डा मणि चस्मा कैकै ठौरा सुर्ता लाउन मन नै हुनु बसमा डोटेली आँखर छाड्यो नेपाली बोल्ला छन् पुर्खाकी इज्जत गुमाए रोडमा डुल्ला छन् खानकी निक्निकै खोज्जा
भात सिताए चटने ईश्वरी करे युब्बी करते कसरी हटने बाँझो भुल्लो जोत्तु छाड्यो बौसो समाउन छाड्यो स्वदेश छाडी अर्खा देश झान निको मान्यो हुने छाइका दुःख चल्का नहुने के गाजाई आजसम्म छनि चर्ती समाजमा ताजाए ह्याक्रै गई भट्कना रह गई धुमारे गाउना कि लाग्दो छ सबैले अब संस्कार बचाउन कि दाग्न लगाउ संस्कृतिमा कलिकका कर्मले बचिरहौ सुदूर्की बोली पुर्खाका धर्मले बचिरहौ सुदूर्की बोली पुर्खाका धर्मले पदमराज बस्ती प्रमोदजीको रचना बागफाटा कञ्चनपुर बठे लेखराई थियो विजयपुर साङडी मल्ला नयर पुर्चुणी बैतडीका मित्र बहुत बहुत धन्यवाद पदमराज अवस्थीजीलाई यो रचना कोसेलीकीलाई वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले खेतीगाउँ रूपाल डडलदुराका मित्र बेदकोट सात घटालथान झसपुरा कञ्चनपुर बठे कसरी पाइछन् शीर्षक राख परेको रचना लेखराएछ पूज्यनीय पितरहरू काँब ठाइब आइछन् खेती गाउँकी सैनी जग्गा कसेरी बपाइछन् केही कुरा लेख्याको धेक्या केही पितर्की अर्ती बना रसको भारत बठाई खाते गाउँकी धरती जडपिता बस्याका र्यान खाते गाउँ आइब र जडमा ताको ब्या अर्याको दाउली है लेब र डडेल धुरा दाउली गर्खा उप्रेती बामन तालुक दारी उन्नरी भए मालपो त थाम न जडमा तालाई दान्दियाको जडमुवाली बज्याले लेख्याको धेकिन्छ कैलाई कागज तक्याले खेती गाउँको माल पोत तन लाग्या उठाउन तनै किलाई खेती लाउनु तनै के चुटाउन पल्ली ता मातर रन्थ्या खेती गाउँ के छैन उत्तरमुखी जोली धारा कसै ताकी छैन कन्यौ पाल मट्या देऊ खेती गाउँका डाङ्गा तनैले हेरेको रहेछ गाउँका भोका नाङ्गा खेती गाउँ दानमा दाइजो जडमुवा लिले दियो माइत जाई जम्मानी अध्या तनरो काम थियो जडबजा दाउलीमा जाने माइत जजमानीमा गुजारा चलेको थियो आत्मा सजमानीमा उइबेला राणाको राजा कामन सार्का जात जडबजा एकलै जान्थ्या कोही नजाने साथ राणाले खटायो मन्छ साँझ झुटी छाट्टा कि सबै के हिम्मत त नाइ थिए जजमानी आँट्टा कि झुटी नाइरे साँच्ची माण्यो जडबजे कि बात खेती गाउँ दान्नमा थियो रुब सकी खात जडबज्या हिट्टा हुन् कति दस घन्टाको बाटो तबै त दान्नमा पायो खेती गाउँको माटो प्रभात घर है जाने बसा घरै आउने सौस राध अरिबर दान दक्षिण ल्याउने पल्ली बस्ती खाती गाउँकी तैपछा दान पायो जडमुवा लिले दान दियो तबै त रन पायो खाती गाउँका भट्ट बसी खेती गाउँ भएको जडबजेले जजमानीमा दान्नमा पाएको चारैतिर उच्च डाङ्गा बिचसम्म भूमि जाँ बसेलाई सोराई लाग्दी आउन रेटे घुमे जसाई रुडा पढ्यापन अनि काल नहुने सम्झेले सम्राडी लाग्दी कोहोलो नरुने ओ हुक्का हजारी फुल तेरी बलाई मरु तो हुक्काका मुखै तर कति बयान रु एक वर्ष पढ्यान रुडा खेतीपाती काई नै राणाका गयान सिपाई खेतीपाती पाई नै खेती गाउँकी सैनी जग्गा खेतीपाती धेक्यो तै दिन बठी तै गाउँको नाउँ खेती गाउँ लेख्यो धन्य सुद्धु रक्के थली तोय हो काकी नली आठ पाँच बजे बसाई तक घर घर रमा चली यो मैले जानेको लेख्या तेरो चाहिने साथ लेखेर पठाया मैले तोय हो काका हात त हुक्का अम्मर होइरे तेरो गाउँ भरि जाऊ तोहुक काका घर मेरो आउने काम पढि जाऊ गर्मी दिन घामला गन्छ पङ्खा चलाइदिए आठ चार लिस बसाए तक हात हलाइदिए हाई मेरा पुर्खा कि बलाई खेती गाउँ कि छैन इसोइ लागौ लेख्दा मन इसी रहेजाऊ छैन बढ्ता मान्छ दुःखमा छन्
थोकथोकाई सुकारी आठ पाँचमा दौडेर आए राम नाम पुकारे ओ हुक्का हजारी माला फुले रन्नी बनी आठ पाँच बजे बसाए तक सुनाउला मै पनि पुर्खा नको जय होइ जाऊ वैकुण्ठ बास होइ जाऊ गाउँभरि फुलबाडी फुलाऊ सबै के आश होइ जाऊ दाइन भए कन्यौ पाल दाइन भए कुल्या तेरै छ भरोसा आशो देश परदेश जहाँ डुल्या तेरै छ भरोसा आशो देश परदेश जहाँ डुल्या। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना त्यो कसरी पाइछन् शीर्षक राखेर खेतीगाउँ रूपाल डडलदुराको जरमथलो बेतकोट सात घटालथान झजपुरा कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीलाई यो रचना कसैले किलाए। लगनका कपडा किन्नै सबै जनता जानी सोच्या जसो खोज्या जसो पाइना छानी छानी पसलनीको भुवनेश्वरी उचित मोलको अन्त ठाउँ बिसको भया ता हुन्छ सोलको अन्त ठाउँ बिसको भया ता हुन्छ सोलको ता हुन्छ सोलको ता हुन्छ सोलको अन्त ठाउँ बिसको भया ता हुन्छ सोलको न्यु भुवनेश्वरी मदनचोक महेन्द्रनगर। अब आजी देउडा साहित्यकार मित्रका रचना कोसेली सुन्नौ। शंकर दत्त जोशीजीले कोरोना विशेष भनेर एक रचना लेखिरहेछ। लेकम गाउँपालिका पाँच मैखोली अङ्कुर दार्चुलाका मित्र बेङ्गलोर कर्नाटक भारतमी छन्। अहिले विश्व संसारमी सबैभर्ती कोरोना संक्रमित भएको देश र सबै एकदमै जोरले तेज गतिले कोरोना फैलिनारहेको देश हो भारत। उसै भारत बेङ्गलोर कर्नाटक बठे कोरोना विशेष शीर्षकमी शंकर दत्त जोशीजीले लेखिरहेछ। दोबारा कोरोना फर्क्यो लकडाउन नभ्यो सुरु दुनियाँ कि कसो भयो रात दिन झुरु कालबैरी कोरोनामाथि भाइरस खप्पिन लाग्यो पहिलाको दुःख भुल्या कोनाइ फेरि थप्पिन लाग्यो नाम भुण्यो कोरोना भाइरस अरध्य भेषको मुखदेखि मरण भइग्यो आफ्ना देशको वापस फर्केर आयो रोग हल्ली चल्ली नेपालीको बेहाल छ परदेश कि गल्ली सत्यले सराप्या हो कि संसार जल्न लाग्यो यो कसो महामारी आयो विश्व हल्ल लाग्यो भित्र बसेका बसै बाहिर जाउँ कालबैरी सतहत्तर झो आया हो कि अठहत्तर साल बैरी एक दिनमा एक लाखै बर्ती कोरोनाका केस विपत्ति कि घडी बढी मेरा रन्य देश कोही मान्छे भारतै रह्या कोही नेपाल तरिग्या कोही पढ्या अल्पत्रमा कोही भोकले मरिग्या विपत्ति पढेका बेला कोहीको माणु भर पुलका बिचमा फस्यौँ कस्या आउनु घर संसारमा कोरोनाको छाटो होइजा अन्त घर मेरा इजा बाबा दुखाए रन्न मन त यो सङ्कट अन्त्य होइजा चारा पानी खुल्झा दुनियाँ कि खुसी आइझा संसार भोली झा खान्नाचु चामल चिउडा बाँच नेका भर लागि जान्छ इसै कि छ डर कालबनी कोरोना आइझा भ्रष्टाचारी लैझा दुखी दिन गरिबका लौ उद्धार होइजा गरिब जनता कुडा नेताले सुनिदिनु परदेशीको उद्धार गर सरकारलाई भन्दैनु कोरोनाका बिमारी कि सुत्ना कि खाटनाइ थिए यही देश बाँचुला भन्ने मुलाए त आट नाइ थिए सकिन लाग्यो चारा पानी पैसा नाइ थिए पास छुटन लाग्यो ड्युटी पानी टुटन लाग्यो आश निवेदन छ परदेशीको नेपाल सरकारलाई जिउनो सास चलन्ज्यासम्म पुगा घरबारलाई जिउनो सास चलन्ज्यासम्म पुगा घरबारलाई। कोरोना विशेष भनेर शंकर दत्त जोशीजीको रचना थियो। लेकम गाउँपालिका पाँच मैखोली अङ्कुर दार्चुलाका मित्र बेङ्गलोर कर्नाटक भारत बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद शंकर दत्त जोशीजीलाई। भारतमै आज कोरोना एकदमै तेज गतिले
फैलिन्ना छ भारतमी आजका दिन आज प्रभात 9 बजेको तथ्याङ्क हेर्थेँ मैले 20,30,944 मान्छे संक्रमित छन् तैमध्ये 8,944 एकदमै सिकिस्त छन् सुनिन्ना छ कि भारतमी जहाँ लास चलाउनान् उहाँ लगै लामी लामी लाइन लाग्दो पड्डा रहेको अरे अस्पताल उपचार दैकीलाई लगै उसी समस्या भएको अहिले हामीले ध्यान नदिया मात्रै हो यो पहिलेका लगै अरू बढ्ती खतरनाक रूपमा फैलिरहेछ भारतमै हाम भारतै कुरोले एक कारणले अद्दाऊ कि हाम्रा कैयौँ नेपाली भारतमै हुनान् खुला सिमाना छ भारतसँग आउनु जानु मान्छे आइरहेछन् गइरहेछन् त उही अरू बढ्ती समस्या हाम्रा देशमै हुने हो क्याकि हाम्रा देशमै त भण्या बेलामै अस्पताल लगै मिल्दैनन् भण्या बेलामै अक्सिजन लाउन एकलाई यहाँ आइसियु लगै तति पर्याप्त मात्रामै आथेनन् त आफ्नो ख्याल अद्दु पड्ने बेला छ नेपालमै आज बठे लगै सहरी क्षेत्रका कैयौँ स्कुल त कैयौँ जिल्लाका स्कुल त बन्द लगाएर रहेछ आफ्नो स्वास्थ्यको ख्याल दिया सुरक्षित रहिदिया सावधानी अप्नाइदिया जति भन्ने लगाए हाम नेपाली बाँड्ने मान्ने त कहाँ हो पहिला गए हाम्रो भन्ने कर्तव्य हो सञ्चार माध्यमबाट किनकि जागृति त अवश्य आउँछ नेउडा साहित्य रत्न दीर्घराज ओझाजीको एक रचना छ भीमदत्त नगरपालिका दुई उज्जवलपुर शिवटोल कञ्चनपुर च्याल माला बसान डोटी गिरिचौका खतेडाको जरमथलो बेउला ब्याको दुखेसो शीर्षकमी एक रचना लेखिरहेछ लाग्यो वैश्या खको महिना आज्ञा लगन काज माघ फागुन शुक्रले खायो बल्ल खुल्यो आज अब त ये महिनाभरि ब्याहुन्य लगन बाला मन मनै मगन एक दिन जमन हुनु एक दिन क्या हुनु एक दिन छाडेर जानु छ और क्या हुनु केही बा तमी मिले मतो केही मित खटपट ब्याह हुने बाला के हुन्छ आफैले सटपट यसो चाहियो उसो चाहियो एक दिन नको राजा गाउँथर काउन्या डिजे चाहियो चाहियो बेन्ड बाजा बस चाहियो जिप्पन चाहियो घनक्क घन्किने नाच्याका सिपालु चाहियो फनक्क फन्कने निकी चाहिए झरी फरी ऋण पढेले पढाउ मनले सुच्याजो होइजाऊ मनमग जन खडाउ कुहा लन्च ढाका टोपी ल्याइदेऊ त्यो पगडी न्युत्या दिन छुट्टु भेन आफ्नो दगडी ट्याप्या ठेउक्या नगयले रमाई लैन हुनो कदखन्ना खाली हेलो खल्तीको एक उनो काहीँखी चाहिए लडाइँ अध्या काहीँखी ढुङ्गा हान्ने फला नाब्या यसो भइथ्यो भन्ने स पछ्याण्ने न अरे मनले सुच्या सुख कहाँ पाइयो जसो भइथ्यो देवा ब्याखी तसोई हुन चाहियो गहना यति तोला चाहियो बनाई यो यो चिज हार चाहियो छड्केलै चाहियो साथै चाहियो बीज सँगै एक तोलाका चाहिया कान हाल्या झुम्का तमले कहाँ धेकेका छौप मेरा ठान ठोम्का शिरमा चाहियो शिर बन्दी पाउमा चाहिया पाउजु ढोग्लाउ नाकि एक एक साडी मेरा दिदी भाउजु धोती सोती मुलाउ न्यानै बुट्टेदार लेहेङ्गा मुखीलाई समान चाहिया महँगा महँगा दुई चार किलो मिठाई ल्याउनु मेरा सँगै निखि गडगडानी साडी ल्याउनु तन मेरे फोफोकी एकतिर बेउलाका माग बेउलीका एकतिर बेउला बाखे दोष माल्लु हर्क नाइरे पी र कसरी अद्दु हो मैले यिनका माग पुरा कैखी भनो को सुनन्छ मेरा मनका कुरा आफूसँग धन पैसा आथे कर्ज कहाँ पाउनु कर्ज गाडी ल्या पैसा फजु लमै लाउनु तोलाको 1,00,000 लाग्यो क्याले किन्नु सुन कहाँ पढे यसा फेला न दया न गुण न घरा चामल नखान्यारे बजार रक ल्याउनु कर्जै कर्ज गाडी कन कसेरी हो भ्याउनु भोला दिन यो यति कर्जा कसेरी हो तिद्दु ऋण कि जुगबुढी भ्याले आयो पताल छेद्दु क्याछप्प बेउलाका बुवा अद्दाइन झरी फरी कबार दिन अध्याहौ खर्च आजाद दिन नगरी बरेती एकतिर न्यारी छेड खाने अद्दा कैके सुन्नु क्याके अद्दु उन्सु च्याले मद्दा न बुहारी भैँसीलाई पाले न बाखरी पाठी एकै चेला ब्या अद्दामी भए गए टाँटी भाँटे उहिलै बुहारी काममा रन्थेन ल्याउँथेन गाजो घाँस समान ल्याहो घरबन भनी
बुढा बुढी आछ। अचेलकी बुहारी त दिनदिन घुमन्छिन बजार, दिनदिनै खर्च कि चाहिया हजार हजार। चेलोलाई रोजगार भ्या त ज्यालै अरि खान्थ्या, आफूलाई के चिन्ता थिएन, घुम्दै जाँलै जान्थ्या। सुको आनो कमाइ छैन, फुर्ती धेके तसी, इनरी कर्तुत धेकी, रिसु ठन्छ कसी। चेला भई जर्मेर आया उइला दिनका साउ, थाप भयो जत्र कन्छौ दाउई मथि दाउ, थाप भयो जत्र कन्छौ दाउई मथि दाउ। देउडा साहित्य रतन दीर्घराज ओझाजीको रचना त्यो डोटी गिरी चौका खतेडाको जरमथलो भीमदत्त नगरपालिका दुई उज्जलपुर शिवटोल कञ्चनपुर बठे लेखराई थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन दीर्घराज ओझाजीलाई खुबै रुबस रचनाको शैली विचार किलाए। ब्याका महिना आए पछाडि ब्याउला ब्याउली त आफ्ना प्रकारका खुसी हुनान्, जन्त बरेती लगाई आफ्ना प्रकारले खुसी हुनान् र तैसँग जोडिएका अर कैयौँ मान्छे लगै खुसी हुन्न। तर सबै बर्ती जो घरको मूली मान्छे हो, जहिले सबै थोक जुटाउनु छ, भोलि केही समस्या पढी, कसै निउतो दिन छुट्यो, खानापिनामी केही कमी कमजोरी भए, ब्याएर यहाँ केले गडबडी भयो, त जिन्दगीभरि सुन्नु लगै पड्डे उखानैलाई रहेजाने, फलाना ब्याएको जसो जुन हो हाँ भडबर उखानै रहेजाने, त्यो समस्या भोग्दो पड्डे घरको मूली मान्छे कि आफ्नै प्रकार कि समस्या हुन्छ। तसै प्रसङ्गमी ब्याउला बाको दुखेसो शीर्षक मि यो रचना लेख्दिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन दीर्घराज ओझाजीलाई। नजाड्या सजी हुनु बन पाखा न्याउले बासली, हैरान खोजा खोजा ए मेरे प्यारी सम्राई लागली, लगानका कपडा किन्नाई बन पाखा न्याउले बासली, भुवनेश्वरी रोजा ए मेरी प्यारी सम्राई लागली, भुवनेश्वरी रोजा ए मेरी प्यारी सम्राई लागली। न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर। देउडा साहित्य रत्न सरस्वती भाट धामीजीको एक रचना छ, भाषी कञ्चनपुर च्याल बस्सान माला पहाड दार्चुलाको माइत्र दार्चुलाको घर, पेसाले शिक्षण पेसामी छन् पढाउनान्, झल्को पहाडैको शीर्षकको एक रचना छ। बसन्त परपर जान्छ घामकी राफले, सम्झना मुटुमै रहन्छ सुन्दर छापले, फुलबाडी फलफुल डाली कोइली भाका हाली, कलकल खोलेको पानी बग्दो छाला हाले, रनबन पालुरी पन खोजेकी दौतरी, चरा चरी रमाइएका पिपलु चौतारी, दुबी चौडा सजिएकी हरिया मुल्जाले, खोलीका हरिया दाबा पलुया मुल्जाले, पला बोट पलुइ कठै बतासले निउडी, बनारी बुराउजी फुल अतासले सिउडी, रन्किया वारीरे पारी कठै बैरा बनका, क्याधी त मरण्य हो कि पोखी पैरा मनका, इसै प्रकृतिका कोल सिङ्गा रत सोल, झलझली सम्झना आउँछे यही मन नका रोल, बालापन खेलेका ठौर पहाड के धरती, ऋतु अनुसार कि सोराई लागि रन्य बर्ती, मनका मन्दिर कठै बन्याको आसन, जन्म्या थली तेरी सुर्ता सोइना झाय हाँस न, ऐसेलो पाक्याका बन चरी डुल्ले छै कि, पाउखोज हिटेका रोज कठै भोलि होए कि, किर्मडा काफल दानी खान्थ्या छानी छानी, बसेकी पुरानी याद ये आँखाकी नानी, सम्झना सौफेरा हुने उसै बाहा रै हो, कर्मले छुट्टियापन झल्को पहाडै हो, कर्मले छुट्टियापन झल्को पहाडै हो। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना थियो, भाषी कञ्चनपुर च्याल माल बसान पहाड दार्चुलाको घर, झल्को पहाडैको शीर्षकको यो रुबस रचनाको शैलीलाई। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन सरस्वती भाट धामीजीलाई। र आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचनाको शैली पठाए सहयोग अध्याय पदमराज अवस्थी, शङ्कर दत्त जोशी, सरस्वती भाट धामी, खड्गबहादुर पाल, दीर्घराज ओझारे, नवराज भट्ट रूपालीजीलाई बहुत बहुत धन्यवाद छ। सँगै बस्तिया सुनदिया साथदिया तमललाई चिउँडाई कि बलाइ छ। भोलि 8:05 भेट्ला, उज्यासम्म एकीलाई नमस्कार।